पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रीको तयारी तीव्र पारिएको छ मन्दिर परिसरमा रंग रोदनको काम धमाधम भइरहेको हो यस वर्ष पनि यही फागुन छ गते महाशिवरात्रि पर्व मनाइने भएको छ महाशिवरात्रिका लागि छिमेकी देश र भारत र श्रीलंका लगायतबाट साधु सन्तहरू समेत नेपाल आउने क्रम जारी रहेको छ यसरी आउने साधुहरूलाई दान दक्षिणा सहित विदा गर्ने प्रचलन रहेको छ शिवरात्रीका अवसरमा पशुपतिनाथको दर्शनका लागि स्वदेश तथा भारतका विभिन्न स्थानबाट समेत भक्तजनहरू आउने क्रम जारी रहेको छ शिवरात्रीकै अवसरमा पशुपति क्षेत्रमा विशेष मेला समेत लाग्ने गर्दछ उक्त मेलामा किनमेलका लागि विशेष बजारका अतिरिक्त बालबालिकाका लागि विभिन्न प्रकारका मनोरञ्जनात्मक खेलको व्यवस्था समेत हुने गर्दछ फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यो पर्वमा शिवालयहरूमा भक्तजनको भिड़ लाग्ने गर्दछ सोही दिन शिवालयमा बेलपत्र चढाइने उपवास र रात्रि जागरण गर्नाले पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ पशुपति मन्दिरलाई यति बेला बिजुलीका झिलिमिली बत्तीहरू रंग रोदन र फूलहरूले सजाउन थालिएको छ शिवरात्रिका लागि पशुपतिका गेटहरू सजाउने कार्य जारी रहेको छ मन्दिर वरपरका क्षेत्रहरूमा सरसफाईको कार्य जारी रहेको छ